लंकापुरी सकल खाक गरी सैन्य मारी। लंकापुरी सकल खाक गरी सैन्य मारी। फेरी समुद्र सहजै दरियाई वारी। सीताजी को जब सबै समाचार बताया। श्री रामले ती हनुमान कन खूप सहारा। भन्छन् श्री रघुनाथ होई हनुमानले खूप काम गर्या। एक्लै गइकन रावणादि वीरको सेकी नैले हर्या। त्यत्रो छार समुद्र कुदिकन फेर खाक गर्नु लंकानी। कोसकला सब डर्दछन् जति छन् इन्द्रादि देवता पनि। सुग्रीवका सब मन्त्री माईसरीको होला न कोही भया। छोरो रावणको निभाइकन ता सामुन्ने उसैका गया। सेवकले जति गर्नु पर्छ उति सब सेवा यिनैले गर्या। सीताको समाचार बताएर यहाँ हाम्रो ठुलो ताप हर्या। वीर हुन् यी हनुमान र कुदिकन गई कुदेर आया यहाँ। यो सागर कसरी तरुमाइले पहुँचन्छु लङ्कामा। गहिरो छार समुद्र यो छ बिचमा। जलमा अनेक जन्तु छन्। त्यो सागर कसरी तरिन्छ भनी खुब आतिन्छ मेरो तमन। रावणलाई कसरी मारौँ कसरी तारौँ म फौजियो भनी। चिन्ता हुन्छ कसरी पाउँछु अहो मेरी प्यारी पनि। राघवका यी वचन सुनिकन तहाँ सुग्रीव अगाडि सरी। गर्छन् बिन्ती हजुरमा रघुपते क्या हुन्छ चिन्ता गरी। यो फौज बानरको ठुलो छ बलियो लड्न्याछु घुडा धसी। अग्निमा पनि पस्नु पर्छ भन्या पस्न्या छन् कम्मर कसी। सागर तर्न उपाय मात्र त हवस् यो फौज जावस् तरी। रावण मार्न कठिन छ क्या सहजमा मारिन्छ यसै घरी। मेरो चित्तमा त यो छ रघुनाथ सामने हजुरका परी। लड्न्या वीर कहीँ छैन बिन्ती गरियो सारा तिनै लोकभरि। हाम्रो निश्चय जित हुन्या छ बढिया देखिन्छ लक्षण पनि। मार्छौं राक्षसलाई साथ सहजै साना भुसुना गनी। सुग्रीवका यी वचन सुनि हुकुम भो श्री राम जी को तहाँ। जुन पाठले त तरिन्छ यो गरिएला कस्तो छ लङ्का महा। जुन पाठले त तरिन्छ सुगलिए गरिएला कस्तो छ लङ्का महा। लङ्काको अहवाल सुनौ त पहिले कस्तो छ त्यसको तखत। सब बुझिकन पो गया जितिएला यही हो विचारको बखत। ठाकुरका यी वचन सुनेर हनुमान तहाँ अगाडि सरी। भक्तिले गरी अञ्जली पनि बहुत न्युरेर शिरमा धरी। गर्छन् बिन्ती जगतपते रघुपते लङ्कापुरीमा पुरी सुन्दरी। गर्छन् बिन्ती जगतपते रघुपते लङ्कापुरी सुन्दरी।
देखिन्छे जति देख्दछन् ती सबको लिन्छे सबै मन हरि त्रिकुट पर्वतको उपर छ सुनको पर्खाल छ चारै तराफ थाम्नै छन् मणिका जनौँ घरमा देखिन्छ तिनको हरफ एक खावा त समुद्र भो अरु नजिक अर्को खन्याको पनि पर्खालका नजिकै छ बेस वरिपरि बैरी नाउन् भनी घर पनि सुनकै छन् अनि गल्ली जो छन् सुनैका मणि जडित हुनाले जन सफा छन् कुनैका घुमी घुमिकन हेरा सब बगैँचा तलाउ सहजसित कसैको केही लाग्दैन दाउ ढोका छन् चार सहरका तहीं बिरहरूका फौज छ ठुलो बस्याको जो तहाँ पस्न जाला उसित तहीं लडी मर्न कम्मर कस्याको एक अर्बुद पूर्व ढोकातिर अति बलवान जंगी पाले बस्याका राक्षस छन् हाती घोडा रथहरू खजनाली खडा भइरहेका ढोकै पिछे यसै रीतसित खडी पहरा छन् सदा नित्य तहाँ यति जम्मा छ फौज सब भनिकन त खबर पाइसक्नु छ कहाँ यस्तो मजबुतीको फौज छ त पनि उही फौज धस्त चौथाई पार्या लंका पुलेर सब खाक गरिकन सहजै बैरीको सेखी झार्या यही ढिल किन ख्वामी त जाउँ सागर छ जहाँ कुछ ढिल तै होला तर्नु पर्या छ तहाँ यति बिन्ती हनुमानले गर्या थ्या जसैता हुकुम पनि सुग्रीवलाई भइगो तसैता हे सुग्रीव सखे असल विजयको मुहूर्त अहिले पर्यो यस सायत महामुहूर्त नचुकी जसले त सायत गर्यो त्यसले जित्छ अवश्य नै बखतमा सायत फौजले गरुन् मेरो दक्षिण नेत्र फुर्छ बढिया लक्षण छ धीरज धरुन् रावणलाई कुलै समेत क्षय गरी ल्याइन्छ सीता पनि वानरको जति फौज छ सब चलोस् ठोकिन्छ लङ्का भनी लक्ष्मण अंगदमा चढुन् दुईजना आमी हनुमान महा सुग्रीवलाई यति हुकुम दी गर्या प्रस्थान प्रभुले तहाँ राम सुग्रीव हनुमान चढी चल्या लक्ष्मण जी अंगद महा वानरको सब फौज चलो पृथ्वी सब डगमग गराई तहाँ चाहिँदैन रसद सबै वीरहरू खान्छन् फलै फूल फगत गर्जन्छन् सब वीरहरू तब तस बखत सब काम न लाग्यो जगत रात दिन फौज चलो टिकेन बीचमा काहीँ कतै एक घरी विन्ध्याचलकन नागी फेरि मलया चल नागी यस्तै गरी पहुँच्या छार समुद्रका तीरमा डेरा प्रभुको पर्यो वानरको सब फौजले खजित भई सारा किनारा भर्यो वानरको सब फौज तहाँ हुकुमले तिरमा जसैता बस्यो सागर तर्न उपाय केही नहुँदा मनमा ठुलो ताप पस्यो भन्छन् वीरहरू यो कसो गरी तरौं साह्रै कठिन भो यहाँ यो सागर न तरी त जान्न हुन्न हिँडेर लङ्कामा
सब राक्षस कन मार्दथ्यौं यही बखत सागर तरी पार गया। आपस मा यति बात परस्पर गरी जम्बा प्रभु तुम भया। सीता जी गण संजी रघुनाथ ज्ञानी स्वरूपी पनि लाग्या गर्न बिलाप अनेक तरहले सीते कहाँ छौ भनी। राम को नाम फगत लिन्याकन पनि सब दुख ताप टर्दछन्। सच्चित रूप परिपूर्ण अद्वितीय एकात्म स्वरूपी छन्। सच्चित रूप परिपूर्ण अद्वितीय एकात्म स्वरूपी पनि गर्छन् मनुष्य भई लीला पनि अनेक सुखी र दुखी बनी। सच्ची फगत परिपूर्ण अद्वितीय एक आत्मा स्वरूपी पनि गर्छन् मनुष्य भई लीला पनि अनेक सुखी र दुखी बनी। कूदी कूदी सब लंका बोली फिर पुत्र मारी बहुत वीरहरूको सैन्य खुप धस्त पारी। गरिकन सब भेटघाट ती हनुमान फिर्याको सुनिकन ताई रावण भई गयो नुर निहुर्याको। उही बखतमा त्यो मन्त्रणा गर्नलाई सब वीरकन तहाँ डाक्न जल्दी पठाई। वरिपरि सब राखी मन्त्री थिए भन्न लाग्यो कसरी सहजौं कि त्यो हनुमान भाग्यो। अब त जसरी मेरो हुन्छ सुहित जिताऊ बुझिकन सबले एक मन्त्रणा लो बताऊ। तिमी सबकन नागी काम सिद्ध्याई भाग्यो मकन त हनुमान का कामले लाज लाग्यो। यति हुकुम सुनी सब गोचिया जैती जाग्या अघि सरी सरी बिन्ती सेखी को गर्न लाग्या। किन बहुत हजुर को त्यही राम देखी शंका कसरी सहज जित्ला रामले लाज लंका। कति बिनती गरौं धेर इन्द्रजीत पुत्र जसको छत कसरी ती जित्छन् पुग्छ जो राज कसको। फगत हजुर का एक पुत्रले इन्द्र जीत्या यही बुझियारु दिक्पाल का समेत सेखी बीत्या। अधिपति मय हुन् सब दैत्य का सो डरैले खुरु खुरु यही आई छोरी सुम्प्या करैले। अब अरु कहीं छन् क्या वीर हजुर का सरीका सब वीर बसै में छन् यी तीनै लोक भरिका। अलिकति हनुमानले जो वीर मार्यो अलिकति हनुमानले जो यहाँ वीर मार्यो। कुदी कुदी सब लंका पुली जो धस्त पार्यो। उत फगत यसैले गर्न क्या सक्छ भन्दा चुकी दी गरिहाल्यो फेरि को क्या छ धन्दा। हुकुम दिनुभओस् लो 10 दिशा वीर जाऊं जति जति अघि सर्छन् मारी तिनलाई आऊं। सकल पृथ्वीमा वानरे छुट्टी गर्छौं सकल हजुरको ताप एक क्षणमा हर्छौं। यति गर्व गरी सबै ती वीरले बिन्ती गर्याको सुनी मेरो मत पनि बिन्ती गर्छु भनी आफ्ना मनैले गुनी। गर्छन् बिन्ती ती कुम्भकर्ण वीरले हे नाथ लियो क्या मती सीता क्या न हरौ चुक्यौ तिमी यहाँ कुन हुन्छ तिम्रो गति। श्री रामचन्द्रजीले अवश्य अघि नै देख्या त एक बाण धरी तिम्रो प्राण लिन्या थिया त्यही कहाँ बाँच्थ्यौ तिमी एक गरी। सीता छोरी हर्यौ र पो तिमी बच्यौ कोटिक्ष सामने परी त्यसको फल सब पाउँछौ अब भन्या मार्छन् कुलै साफ गरी।
राम जो हुन् प्रभु अनन्त अधिनाथ, चौधै भुवन का धनी। लक्ष्मी हुन् जगदम्बिका येनकी पत्नी सीताजी पनि। सब राक्षसहरू नाश गराउन यहाँ सीता तिमीले हर्यौ। साँचा हुन् यी कुरा अवश्य तिमीले आफ्नै बहुत नाश गर्यौ। जुन काम गर्नु उचित थिएन उही काम अहिले गर्यौ तापनि। सब हाम्रा भरले गर्यौ अधिक वीर छन् भाइ छोरा भनी। लड्छौं निश्चय भाइ वर्ग पनि लौ हामी जति छौं यहाँ। स्वस्थै भइरहनु भो सहजुरले सुख गर्नु पर्ला कहाँ। त्यस कुम्भकर्ण वीरले जब यो भन्याको श्रीरामलाई परमेश्वरमा गन्याको। सुन्यो इन्द्रजित पछि हुकुममा पाऊँ, सुन्यो र इन्द्रजित भन्छ हुकुममा पाऊँ। सेना समेत सहज रामकन मारिआऊँ। यस्तै तहाँ वीरहरू सब बिन्ती पर्थ्या, केवल गफै गरी मुखै तरबार मार्थ्या। श्री राम भक्त ती विभीषण ताई आए, बिन्ती गर्या बहुत हित मनले चिताई। श्री राम जी सित विरोध किन हो गर्याको, सीताजीलाई तिमीले किन हो हर्याको। श्री रामचन्द्र कन शक्त छ जित्न कसले, मार्या खर त्रिशिर दूषण वीर जसले। ठुला भन्नु यी कुम्भकर्ण वीर हुन्, क्या चल्छ यिनको पनि। सेखी गर्दछ इन्द्रजित नबुझियो, रामलाई मार्छु भनी। सेखी गर्नु जति छ यही गरुन्, कुटिक छ सामने परी। सब राक्षसहरू नाश हुनन् जब तहाँ, चेतनन् चुक्याको घरी। सीताजी ग्रह तुल्य भइकन सबै खा गर्न आटिन् यहाँ। यो प्राणान्त बखत भो अझ पनि चेत छैन चेत गो कहाँ। बाँच्नको यदि मन छ पो त महाराज, श्री राम जी थै गई। सीता सुम्पिदिनु यही बखतमा सुजुर सामने भई। श्री रामचन्द्र जी फौज लिकन यहाँ आए न लड्दै गया। आयो आज शरण पर्यो भनी बहुत गर्नन् प्रभुले दया। चाँडै आज सीताजी सुम्पनु हवस, सीताजी लङ्का रही। बाँची सक्नु कदापि छैन अरू थै, कहीँ शरणमा गई। हित अमृत सरीको विभीषण जीको, सुन्यो वचन यो जसै। लिन्थ्यो त्यो यी कुरा कहाँ अधिक झन्, रावण रिसायो तसै। लाग्यो भन्न रिस आज सुनयो, शत्रु सरीको भयो। मेरो शत्रुति रामचन्द्रसित खुब प्रीति बस्न यसको गयो। र आफ्नै ज्ञाति बढो भने अरू सबै ज्ञाति गिरोस्यो भनी। भन्छन् निश्चय भन्दथ्या उही छटा उसले जनायो पनि। अहिले मारिदिन्या त्यहाँ बरु अरू भन्या, अहिले मारिदिन्या त्यहाँ अरू भया। भाइ भोक्या गरौँ, राक्षसका कुलमादिमा यही भो धिक्कार दिन्छु बरु। ए आज नजिकमा रहनको लायक त छैनस् भनी। धिक्कार हो त अदम भइस भनी बहुत धिक्कार दियो पनि। धिक्कारको यति बात सुन्यार झटपट श्री राम मा मन दी। आकाशमा झटपट कुदिकन गया चार मंत्र साध्याली।
चार मंत्री साथ माली आकाशમાં झटपट कूदी गया चार मंत्री साथ माली लाग्या रावण लाई भन्न महाराज हितै भन्या तापनि धिक्कारे तिमीले गर्यौ नबुझी झन् शत्रु त हो यो भनी दाजु हौ पितृतुल्य छौ यति सही अहिले फरक लौ भया खुसी भई तिमी राज गर्या म त उनै रामका शरणमा गया काली हुन् जगदम्बिका भगवती सीताजी राम काल हुन् भूभार हर्न निमित्त यो छ अवतार बाच्या पनि कमाउन् बाँच्ना पापी कौन काली हुन् जगदम्बिका भगवती सीताराम काल हुन् भूभार हर्न निमित्त यो छ अवतार बाँच्ना पापी कौन श्री राम को मतलब छ मार्न तब पो फिर्दैन तिम्रो मति काल स्वरूप श्री रघुनाथ को अरु यहाँ वो बुझ्न सक्छ गति सब राक्षस कुलको हुन्या छ बनास छोड्छन् प्रभुले कहाँ तिम्रो नाश कसरी म हेरौँ म त लौ जान्छु प्रथम छन् जहाँ तिम्रो नाश कसरी म हेरौँ त म लौ जान्छु प्रभु छन् जहाँ खुबै खुसी भई चिरकाल तक गरया राज खूब चिरायु भया यति बिन्ती गरी विभीषण सबै छोडेर राम थ्यौं गया चार मंत्री संगली विभीषण गया श्री राम का पास महा वहाँ जान डराई सब मुख भया टाढ़े तिया का समा वहाँ जान डराई सम्मुख भया टाढ़े तिया का समा हे नाथ आज शरण पर्या चरणमा आयाम श्लोक भरदिन्या हे नाथ आज शरण पर्या चरणमा हे नाथ सेवक बनी हे नाथ आज शरण पर्या चरणमा आयाम सेवक भनी उच्च शब्द गरी गरे बिनती खूब वृत्तान्त आफ्नो पनि हे राम रामायण कुम्भकर्ण बिरको भाइ विभीषण महु रावण आज आयो अध्यम भयो हजुरमा विस्तार कहाँ त कहूँ सीता ज्ञान हैन फिराऊ भनी खुब हितै भन्या तापनि जन धिक्कार गरी खड्ग लिकन उठो काट्छु तलाई हनी सीता ज्ञान हर्यो फिराऊ पनि खुब हितै भन्या तापनि जन धिक्कार गरी खड्गली उठ्यो काट्छु तलाई भनी यस्तो रावणले गर्यो र रघुनाथ आया हजुरमा मता संसार पाप सहजै उतार्छ जसले सो अगाडि जाउमा सारा संसार पार सहजै तर्छ जसले सुछाडी जाउँ कता यस्तो बिन्ती सुन्या विभीषणजीको सुग्रीवजीले जसै यस्तो बिन्ती सुन्या विभीषणजीको सुग्रीवले जसै रावणकै छल झैं बुझार झटपट बिन्ती गर्या यो तसै विश्वास नमान्नु रघुनाथ यी दुष्ट पो हुन् गर्नन् यी अवसर पर्या भनी जियमा खुना मर्जी हवस् त अब पटकिन
निभाई हालनो घरनन् यी अवसर पर्या हुँदी जिएमा खुना मर्जी हौस् तब पड्की निभाई हालौं मर्जी हौस् तब पकडी निभाई हालौं भाइ महु पनि भन्यो उछँदैछ मालुमा विश्वास कति नमानी बक्सनु हौस् सब दुष्ट पुयो हुन् इता रावण के यदि भाइ हो त किन ढिल मारौन भन्छु मता जहिले पर्दछ चित्र उस बखतमा मार्नान् इदागा गरी मार्नालाई खुब हुकुम हवस सहजमा मारिन्छ यसै गरी मार्नालाई हुकुम भौस सहजमा मारिन्छ यसै गरी मेरो मत बिन्ती गरे हजुरको क्यामत छ ख्वामित भनी सुग्रीवको बिन्ती सुनेर रघुनाथ हाँसेर बोल्या पनि हे सुग्रीव सके माटौँ त सबै लोक ध्वस्त अहिले गरी फेरि सृष्टि लक्षणमा रु सहजमा लाग्दैन एक काल तस्मात् भक्त बुझेर निर्भय दया आउनन्ति ल्याऊँ यहाँ तस्मात् भक्ति देखेर मुझे निर्भया दिया आउनन्ति ल्याऊ यहाँ उसमाथि पनि शत्रु दल यदि भया मार्थ्या म छोड्थ्या कहाँ शत्रुका और पनि हुन् शत्रुका पनि इन ओरी हुन् तर पनि आया शरणमा यहाँ मेरो आज शरण पर्या पनि भन्या तिनलाई छोड्छु कहाँ एकै बखत परि शरण भनी जो मलाई सम्झेर पार्छन् शरण मत त्यसलाई लिन्छु शरण यदि शत्रु हवस दयैले मेरो बर्तै छ यही छोड्छु कामोर कसोरी अहिले लिन्छु पर्णमा उदासी लिन्छु शरण यदि शत्रु अवश्य दैवले मेरो बर्तै छ यही छोड्छु कसोरी अहिले श्री रामचंद्र जी को हुक्म यति हुँदा ल्याया विभीषण पनि पहुँचाया रघुनाथ का हजुरमा ल्याया यिनै हुन् भनी श्री रामचंद्र जी को विभीषण जी ले पाया दर्शन तहाँ स्वरूप साष्टांग गरी प्रणाम पनि गया पसेर पृथ्वी महा दर्शन श्री रघुनाथ को जब मिलो खुशी विभीषण भया ज्योति दुख थिया विभीषण जी का ताही तुरंत ही गया सर्वात्मा रघुनाथ को स्तुति गरा सर्वत्र यिनै हुन् भनी सर्वात्मा रघुनाथ स्तुति सुनि बहुत हुकुम हो पनि क्या माग्छौ वर माग दिन्छु म भनी हुकुम भया थियो जसै भक्ति मात्र थियो वहाँ मनमा त्यो भक्ति माग्या तसै हे नाथ भक्ति रहोस् सदा हजुरमा कहिले न बिग्रियोस् मति छोटै भन्छु मनमा छ छोटै मान्छु म भक्ति देखि अरु चिज यस सृष्टिमा छन् जति छोटै मान्छु म भक्ति देखि अरु चिज यस सृष्टिमा छन् जति तस्माद् कर्म विनाश कर्म गया तस्माद् कर्म विनाश कर्म एक
ध्यानमा त तिम्रो होस्, यतिले म कृतार्थ जो विषय सुख सम्पूर्ण दूरै होस्। औलालो न्यायो औलालो तिमीलाई भक्ति पनि यो दिनुभयो र तसै, जसले यो तिमीले गर्यौ स्तुति, जसले यो तिमीले गर्यौ स्तुति जति मेरो पठित पाठ गरे, जसले यो तिमीले गर्यौ स्तुति जति मेरो यति पाठ गरोस्, त्यसलाई यति वर दिन्छु सहजै संसार सागर तरोस्। यति भन्न विभीषणकै यति भक्त विभीषण जी सही जैसित हुकुम भो फिरी लंकामा। यति भक्त विभीषणैसित हुकुम भो फेरि लंकामा। राज दिन्छु अहिले भरिकन लहड आयो र मनमा तहाँ। भाइ लक्ष्मणलाई मर्जी पनि भो हे भाइ लंकामा। राज गर्नन पछि ता वंश पनि अभिषेक यिनलाई दिनु। लाज ल्याऊ जल पनि तिमी जाऊ, सागर भनी हुकुम थियो जसै। दौडी सागर गई क्षणहरूमा ल्याइदिया जल तसै। राजा भई तिमीले रया अब उपर लंकापुरीको धनी। श्री रामचंद्रजीले विभीषण उपर दिया अभिषेक पनि। लंकाका अधिराज विभीषण हुँदा सुग्रीवहरू छन् अरु खुश भया। ताई सुग्रीवजी अभिषणाजी का सानो सामने निकिकमा गया। खुशी भई अंकमाल पनि गरी सुग्रीव भन्छन् तहाँ। सेवकौं सब राम का तर तिमी को सुन्छ सबको मुख्य सब माया। यस रावण कण मार्न्यालाई महान राजा ठेक देऊ भनी। सुग्रीवले यति बात गरा जब तहाँ बोल्या छन् विभीषण पनि। हे सुग्रीव महाराज सहाय दिनु को क्या शक्ति मेरो यहाँ। तीन लोक आदिनाथ परंपरा। आत्मा रघुनाथ आफै खड़ा छन् जहाँ। दासों श्रीनाथ रघुनाथ को मैं त गरौँला सेवा त वर्ष गरी। यस्तै बातचित गर्दा दूत त्यहाँ आयो अगाडि सरी। रावणको शुक्र दूत त्यो अगाडि सरी। सुग्रीव सामने भई ताही जात डर भयो र डरले आकाश बीचमै रही। तही जानत डर भयो र डरले आकाशमा खराबी भएन। राम लक्ष्मण सितको मिलाप सहितको भैरी हुन्या मन गयो। भाइको मितको जनाउनु असल साँची त जालो भनी। हुकुम रावणको थियो र अहिले यहाँ माया पनि। हुकुम रावणको थियो र अहिले यहाँ माया पनि। तस्माद रावणको हुकुम सुन्नु तिमी
क्या काम आयो यहाँ। तस्माद रावण को हुक्म सुन तिमी, क्या काम आयो यहाँ। सब लश्कर ली फर्की जाओ अहिले, लो राजधानी मा यो लङ्का यो जितिसक्नु छैन अहिले, इन्द्रजीले थाहा पनि। वानर पो तिमी हो त क्या गरौँ कुरा, यो स्थान जितौँला भनी। वानर पो तिमी हो त क्या गरौँ कुरा, यो स्थान जितौँला भनी। सीता जो अहिले जहाँ रह्या छ माइते, श्रीराम की पो बता। वानर यो पनि हो त क्या गरौँ कुरा, यो स्थान जितौँला भनी। सीताजी जो अहिले हर्या त मैले, श्रीराम की पो हर्या। भाइ हौ तिमी का विरोध नगर्यो, तिम्रो विराम क्या गरौँ। मेरै भाइ सम्मान हो अनि बहुत गर्छौ, जो तर्फ फर्की गर्छौ। मेरै भाइ समान हो पनि बहुत, ये जाने अर्थी दिया। जो गर्छौ तर फर्की आओ, महित गर्दै थिया। यस्तो रावणको हुकुम छ महाराज, यति भने थियो जसै। पक्र्या बानरले त खैचिकन खुब हान्या मुठीले तसै। वानरले बहुतै फजित जब गर्या, हे राम मर्या लो भनी। श्री रामचन्द्र सुनुन् भनेर सुकले साह्रै करायो पनि। दूत हुँ मार्न उचित त होइन प्रभु, बिन्ती गर्या थियो जसै। कुट्नु छैन भनी हुकुम हुन गयो, सुन्यार छोड्या तसै। वानरदेखि छुट्यो जसै उही बखत, कुदी आकाशमा गयो। क्या उत्तर दिनुहुन्छ पाऊँ म जवाब, जान्छु म भोन्दो भयो। यसको सुग्रीवले जवाब तै दिया, मिद्दाजु होस् तापनि। बाली झैं गरी मारौँला दम होस्, बन्दिन दाजु पनि। श्री रामचन्द्र जी की सीता हरि कहाँ, उम्केर जालास कहाँ। श्री रामचन्द्र जी की सीता हरि कहाँ, उम्केर जालास उसै। यस्तै रावण थियो भन्यास अनि भन्या, श्री रामजीले तसै। यस्तो सुग्रीवले जब जवाब दिया, रामको हुकुम भो तहाँ। पक्रनु बानरले नछोड अहिले, केही दिन रहोस् यो यहाँ। श्री रामचन्द्र जी को हुकुम यति हुँदा, त्यो सुक बन्धन पर्यो। विस्तार शार्दुल देखि राम बलको सुन्यो र रावण पनि। चिन्तामा गयो अति ठुलो, आएछ लस्कर भनी। यही बीचमा रघुनाथ रिसाउनु भयो, आएन सागर तरी। यही बीचमा रघुनाथ रिसाउनु भयो, आगे आएन सागर भनी। लाल लाल नेत्र गराए लक्ष्मण जी का सामने, हुकुम भो पनि। भाइ हे भाइ तिमी हामीलाई यसले सामान्य मानिस गनी, भेट्ने आज गरेन हेर तिमीले यसको तमासा भनी। हे भाइ तिमी हामीलाई यसले सामान्य मानिस गनी, भेटै आज गरेनन् हेर तिमीले यसको तमासा भनी। सागर शोषण गर्नुलाई धनुली बाण खैच्नु भयो जसै। कामिनी भूमि पनि भयंकर स्वरूप रामलाई देखी तसै।
चार कोस तक त समुद्र को जल पुग्यो, 10 दिका ध्यारा भया। जो जन्तु जलमा थियो ती पनि ता सब खल्वाई गया। यस्तो देखि डराई सागर तहाँ सुन्दर स्वरूप एक धरी। भोटी खातिरलाई यत्नहरू बेस लिएर झटपट गरी। श्री रामचंद्र जी का गया शरणमा बेटी अगाड़ी धरी। श्री रामचंद्र जी का गया चरणमा बेटी अगाड़ी धरी। पाउमा परिदण्डवत गरी पनि गरा सबसे की सान दूरी। हाथ जोरी स्तुति बिन्ती धीर धीर करे। हे नाथ म हुई जड यसै। सीता साथ प्रभुलाई जानु कसरी, कै चेत न पाए उसै। चेत अहिले प्रभुले दिँदा हजुरमा आई शरणमा पर्या। रास्ता दिन्छु दया होस् म छु अनाथ, हात जोरी बिन्ती गर्या। सागर का यी वचन सुनी हुकुम भो, साँचो लो भन्या तापनि। साँचो होस् रास्ता दिन्छु दया रहोस् म छु अनाथ, हात जोरी बिन्ती गर्या। सागर का यी वचन सुनि हुकुम भो, साँचो भन्यो तापनि। बाणको स्थान खटाउ ना कन पर्यो, यसलाई लोहान भनी। मेरो बाण अवश्य काम नगरी फिर्दैन अहिले यसै। मेरो बाण अवश्य काम नगरी फिर्दैन अहिले यसै। ध्यान राख्दछौ त अवश्य देऊ बदला, डर्दैन यो बाण कसै। श्री रामचन्द्रजीको हुकुम सुनी हात जोरी बिन्ती गर्या। पापी छन् द्रुम कल्पमा आइरहुन्, उत्तर दिशामा पर्या। ठाकुरका यही बाणले जति ती छन्, पापी सबै नाश गरोस्। यस कामले म अनाथ गरिब हजुरको दासको सबै ताप हरोस्। यति बिन्ती गर्याको सुनि खुब हर्ष मानी, सकल हरिदिनु भो त्यही बाण जल्दी हानी। ऋषिसित गई बाणले पापीको नाश गराई, फिरी गनानी ठोक्रेमा पशु बाण आई। यसै बीचमा ती समुद्रले चरणमा पस्रेर बिन्ती गर्या। कीर्ति खुब रहन्या छ सेतु बलियो, हालेर लस्कर तरया। सेतु बाँधनमा समर्थ नल छन्, यिनले त वरदान पनि पायाको छै। विश्वकर्मा सुत हुन् बाँधुन् यी सेतु भनी। यति बिन्ती गरेर पाऊ पनि फेर सागर अदिशै भया। सागरको बिन्ती सुनि नल पनि रामका हजुरमा गया। हुकुम भो नललाई सेतु तिमीले चाँडै बनाऊ भनी। लस्कर साथ लियार जल्दी नलले सेतु बनाया पनि। खुसी भई नलले सब वीरको तेज जगाई, वरिपरि जति छन् सब पर्वत मगाई। अघि सरिकन सेतु बाँध लाग्या जसैता, शिव मन्दिर भनी रघुनाथले मूर्ति थाप्या तसै। खुसी भई नलले सब वीरको तेज जगाए, वरिपरि जति छन् सब वृक्ष पर्वत मगाई। अघि सरिकन सेतु बाँध्न लगाया जसैता, शिव भनी रघुनाथले मूर्ति थप्या तसैता। रामेश्वर भनी नाम चलो सब ऊपर संकल्प यहाँ ली। गंगा जल लिन काशी गईकन उजल लाई नुहाई दी।
फ्याक्ला कामरु त्यो समुद्र नलमा जसले बगोस्यो भनी त्यो जनमुक्त होस् भनेर रघुनाथको हुकुम भो भनी बाँध्या सेतु 56 कोश पहिले दिन कोश दिन आसी बाँध्या सेतु 56 कोश पहिले दिन दोस्रा दिन असी कोश 84 सक्या तृतीय दिनमा कमर सबैले कसी बाँध्या सेतु 56 कोश पहिले दिन दोस्रा दिन असी कोश 84 सक्या तृतीय दिनमा कमर सबैले कसी कोश 88 सक्या चतुर्थ दिनमा बाँकी बन्न 92 कोश 88 सक्या चतुर्थ दिनमा बाँकी 92 कोश पाँचौं दिनमा सक्या नजर भो निस्केन एक काहीँ दोष त्यही मार्ग सकेर फौज तर सब तर्यो ढाक्यो त्रिकुट पर्वतै टापु ढाकिदियो रहेन बिचमा खाली भन्याको कतै भाइलाई चढाए अङ्गदमा आफू हनुमान महा चढ्नु भो रघुनाथ र जानु पनि भो थियो जग्गा उचामा चढ्नु भो र जानु पनि भो चढ्नु भो रघुनाथ र जानु पनि भो थियो जग्गा उचा जहाँ ताही गइकन त्यो विचित्र नगरी लङ्का नजर भो तसै त्यो रावण पनि कौशीमा गई तमास हेर्थ्यो नजर भो जसै यही बीचमा सुकलाई छोडिदिनु भयो दौडेर त्यो सुक गयो रावण ठानु बाठो तुरुन्त गइकन सबै विस्तार गर्दो भयो पहिले हे महाराज गया हजुरको हुकुम हुनाले तहाँ बाँध्या बानरले पर्यास कसमा आऊ कसुरी यहाँ अहिले पो रघुनाथका हुकुमले छोडिदिया जा भनी बाँच्या बल्ल भनेर हर्षसित खुप दौडेर आया पनि आयो फौज रघुनाथको अति ठुलो यही समुद्रै तरी जिती सक्नु कठिन हुनेछ बलले अहिले लडाई गरी सीताजी लगी रामका शरणमा कियाम पर्नु हवस सीताजी लगी रामका शरणमा कियाज पर्नु हवस आयो फौज रघुनाथको अति ठुलो यही समुद्रै तरी जिती सक्नु कठिन हुनेछ बलले अहिले लडाई गरी सीताजी लगी रामका शरणमा कियाज पर्नु हवस लड्नै मन छ भन्या तुरुन्त बलो संग्राम गर्नु हवस रामको एक समाचार म भन्छु हरिश सीताजी उन्मत्तली संग्राम गर्न अगाडि सर्वखत भो सामने मुडादी भोलि ध्वस्त गराउँछु अघि खबर दिया उचित भो भनी आकी भन्छु तलाई छोड्दिन यसै मैले नमारी पनि रावणलाई सुनाउनु यति थियो यसुक सुनाई दियास तै जान्छस् तत्पठाउँको अरू तहाँ तैले मनैमा लियास यस्तो श्री रघुनाथको हुकुम भो भन्नु समाचार भनी साँचो बिन्ती गरी सक्याउ समाचार मैले हजुरमा पनि मेरो रायमा बिन्ती गर्छु अहिले राम हुन् जगतका पति जिती सक्नु कदापि छैन अरूले क्या भो हजुरको मति सीता जलगेर सुम्पनु हवस् रामका चरणमा परी
सीताज लगेर सुम्पनु होस् रामका चरणमा परी। बाँच्ने यही उपाय देख्छु नहीं त आयो मरणको घरी। यो बिन्ती शुकले गर्यो र सुनि खुब रावण रिसायो तहाँ। लाग्यो भन्न मलाई पाजी सुक यो आरती दिने भो यहाँ। यसका गुण अघिका हथियार गुणले बाँचिस बिदा जा दिया। रावणले शुकलाई जा पनि भन्या बिदा जसै था दियो। रावणले शुकलाई जा भनी तहाँ बिदा जसै था दियो। त्यो शुक ब्राह्मण हो अघि पछि शराप पर्दा त्यहाँ त्यो थियो। राक्षस हुनु शराप पनि तै छुट्यो बिदा तुरुन्तै भयो। रावण देखि बिदा भयो र पछि ता शुक ब्राह्मणै भई गयो। ब्राह्मण हुन् घरमा थिया शुक ऋषि एक दिन अगस्ती गया। भोजन दिन्छु अगस्तीलाई म भनी निम्ताती गर्दा भया। स्नान सन्ध्या गरी आउँछु तब भनी हिँड्या अगस्ती जसै। आयो राक्षस वज्रदंश ऋषिले पायो र अन्तर तसै। जस्तो रूप छ अगस्ती उही स्वरूप घारो र बोल्यो पनि। मासु खान मलाई देऊ तिमीले इच्छा छ मेरो भनी। यस्तो छल पहिले गर्यो र पछि फेर खाना बखतमा पनि। मासु मानिसको लागि मसिदियो ठिक सुक्की पत्नी बनी। भाग देख्दा ती अगस्तीका रिस उठ्यो दिया सरापै पनि। मासु मानिसको मिसाई त भन्या भयास राक्षस अवश्यै पनि। शुकले बिन्ती गर्या खबर हुन गयो यो छल पर्याको जसै। चाँडै छुट्टी हुन्या अगस्ती ऋषिले बेला बताया तसै। हे शुक राम अवतार हुन्या छ बसलो रावण कहाँ गई तहीं। रामको दर्शन पाउला तहीं शराप छुटला न जाऊ कहीं। यस्तो आरती अगस्तीको सुनि उसै माफिक गर्याका थिया। रामको दर्शनले शराप छुटी गयो फेर वृत्ति आफ्नै लिया। रावणकी महतारीको पनि पिता उही त म भन्छु भनी। रावणका नजिकै गइकन भन्यो हित माल्यवानले पनि। राम नारायण हुन् सीता पनि उनै लक्ष्मी भनी ज्ञानले। सीता सुम्पी दिहाल राख मनमा पूजा गरी ध्यानले। उल्का हुन्छ अनेक अनेक सहरमा उत्सव भन्याको रति। काहीँ छैन बताऊँ क्या म महाराज यहाँ जन्तुमा कतै। तस्माद बिन्ती छ यो बहुत हजुरमा हिजानी लिनु हवस्। सीता नाथ कन ईश्वरै बुझी सीता सुम्पेर दिनु हवस्। यो बिन्ती सुनि माल्यवान सित बहुत रावण रिसायो तहाँ। लाग्यो भन्न रिसाई आज तिमी क्या बोल्छौ बुढा भई यहाँ। क्याले राम परमेश्वरै पनि भन्यौ मानिसित हुन्ती पनि। लिन्छन् बानरको साय कसरी जानु छ ईश्वर भनी। तिम्रा बात सुनि चित्त पोल्छ तिमी त जाऊ घरैमा भनी। मन्त्री वर्ग लगाई साथ घरमा जल्दी पठायो पनि। रावण उच्च अटालीमा बसी कति आया बडा वीर भनी। हेर्दै लड्न त मन नगरिकन हुकुम दिन्थ्यो लड्नुई भनी। देख्नु भो रघुनाथले र तही बाण छोडिदिनु भो जसै।
त्यस बाणले 10 छत्र 10 मुकुट सब काटी खस्यालो तसै। आफ्ना छत्र र 10 मुकुट जब गिरे लाज मानी रावण पनि ओर्ल्यो जल्दी अटाली देखिर गयो हनन इपेरी भनी। दरबार भित्र पसी हुकुम पनि दियो लो लड्न जाओ भनी। निस्का लड्न भनी प्रहस्तहरू वीर छोपेर भूमि पनि। रागा उठ गदहार सिंहहरूमा वीर वीर सवारी भया। नाना अस्त्र र शस्त्र लिकन अनेक वीर लड्न जल्दी गया। चार ढोकातिरबाट निस्किकन फौज सामने बग्या थियो जसै। वानरले नजिकै नगई जस जग्गा घेरिलिया सब तसै। रावणको सब फौज निस्कन तहाँ पाएन ठाउँ पनि। गर्जछन् सब वीर वानरहरू रामचन्द्र जित्छन् भनी। यस्तै रीतसित घेरी हाल्न पनि जब लाग्या ती वानरहरू। राक्षसको पनि फौज हटेन डरले प्राण त्याज्य लाग्या बरु। रङ संग्राम यसरी तले जसै हुन गयो तहाँ ती वानरहरू वानर भन्या। संग्राम यसरी तले जसै हुन गयो तहाँ ती वानर भन्या। श्री रामको करुणा कटाक्ष हुन गई अत्यन्त योद्धा बन्या। राक्षस तर्फ भन्या घट्यो बल सबै ठुला ठुला वीर मर्या। मार्या वानरले ती राक्षस सबै चौथाइ बाँकी गर्या। आफ्नो फौज सब नष्ट देखेकन वीर सारे लडाकी पुरे सुरो। आफ्ना फौज सब नष्ट देखिकन वीर सारे लडाकी सुरो। आयो इन्द्रजितै म लड्छु भनी सर्वाश्रमको पुरो। वानरको सब फौजलाई हतियार छोडेर मर्दन गर्यो। श्री रामले पनि ब्रह्मपाश अति ठुलो जान्नै नपाए जान्नै र मान्नै पर्यो। एकछिन चुप रहनु भयो र रघुनाथ फेरि तयारी भई। अहिले मर्नुभन्दा मेघनाथ कन भनी सामने उसैका गई। माग्नुभयो धनुदेव लक्ष्मण भनी श्रीरामजीले जसै। मार्छन् कि भनी मेघनाथ डरले फर्केर भन्यो तसै। भाग्दामा प्रभुजी मुसुक्क मनले हाँस्दा भन्छन् अति। यो बच्चा पनि जोर खेल्न मकनै चाहन्छ कच्चा भनी। पृथ्वी तल गिराका वीर बचाउनलाई हुकुम पृथ्वीजीको भो वीर हनुमानलाई। ढिल नगर हनुमान क्षीरसागर लुजाऊ तहीं छागम पर्वत द्रोण लिएर आऊ। भक्ति तहीं छ तेहि ख्वाइयो फौज बचाऊ। उखती तहीं छ तेहि ख्वाइ जो फौज बचाऊ। यति गरी शुभ कीर्ति 10 दिशामा फैलाऊ। हुकुम सुनी तुरुन्तै द्रोण लिएर आया। पृथ्वी तल गिराका वीरलाई बचाया। यति गरी हनुमानले कृतिले लोक छाया। फेरि लगी पर्वत द्रोण राखेर आया। जब तब बखती पाई होश भू बैन रेता। तब भई खुशाल हूँ नाच लाग्या कुपैता। लाग्यो वानर सैन्य गर्जन तसै बीचमा रावण तहाँ। लाग्यो भन्न मलाई मार्न बलवान यो शत्रु आयो यहाँ। आ जाऊ लो अतिकाय वीरहरू तहाँ खुब लड्नु कम्मर कस्या। मार्न्या सुति मिलाई निश्चय नगई यहीं घरैमा बस्या। हुकुम भो अतिकाय वीरहरूको ले सुर्यार कम्मर कसी। पहुँचा वानर सैन्य मार्न हतियार छोड्या अगाडि बसी। वानरले पनि वृक्ष पर्वत मुठी
दारा नङ्गैले गरी रावणको दलको विनाश गरिदिया तहाँ अगाडि सरी। मार्नु भो रघुनाथले कति तहाँ सुग्रीवजीले कति अंगद श्री हनुमान लक्ष्मण नै बिरले गिराया कति। श्री राम को करुणा कटाक्ष हुन गई बानर बलिमा भया राक्षसमा करुणा भए नरता राक्षस मरी गई गया। सर्वेश्वर सर्वरूपी प्रभु कन यसरी लड्न भो को क्या न पर्थ्यो। बालक बाण एक छोड़ी दिया पनि तति रिपुको नाश उसैले त गर्थ्यो। मायाले सच्चिदात्मा नर भई नरका शुद्धि लीलादि गर्छन्। जुन लीलाले त पापी अधम पतितको पाप सन्ताप हर्छन्। रावणले अतिकाय वीरहरूको फौज मारिएको जसै सुन्यो दुखी भएर पूर्ण रिसरे फुल्ल नाट्यो तसै। सुन्दर एक रथमा चढ्यो र हतियार शास्त्रास्त्र फेर सब लियो। लंका रक्षण गर्नु इन्द्रजितले भन्या हुकुम यो दियो। केही फौज साथमा लिई गयो श्री राम जी छन् जहाँ। रोक्या बानर सैन्य लिएर रिसरे मारो अनेक वीर तहाँ। सुग्रीवादि बडा बडा जति थिया वीर वीर तिनैले पनि जिति सक्नु भएन सबकन जित्यो पार्यो जमिनमा पनि। देखो विभीषणलाई सदा गदा देखो विभीषण जीलाई गदा लिएका श्री राम का चरणमा दृढ मन दिएका। झन् मुख्य शत्रु त यही छ भनेर ठान्यो सारै रिसाइकन शक्ति उठाई हान्यो। आयो शक्ति तहाँ विभीषण जी को प्राण खौचन्या सुर गरी। लक्ष्मणले तही झट बचाउनु भयो आफै अगाडि सरी। शक्ति लक्ष्मणलाई वज्रण गयो लक्ष्मण जी मूर्छा पर्या। मूर्छा पर्नु कहाँ थियो प्रभुजीले चेष्टा नरैको गर्या। लक्ष्मणलाई उठाउन कन तहाँ दौडेर रावण गयो। सक्थ्यो रावणले उठाउन कहाँ आश्चर्य मान्दो भयो। लक्ष्मणलाई उठाउन्या बखतमा देखा उठ्यो रिस पनि। यही बीचमा हनुमान गया नजिकमा रावण गिराऊ भनी। हान्या वज्र समान कठोर मुठीले वज्रो मुठी त्यो जसै। रावण हो बलवान तथापि रगतै छाड्दै गिर्यो पो तसै। लक्ष्मण श्री हनुमान देखी खुसी भई सारै हलुका भया। लक्ष्मणलाई उठाई जल्दी हनुमान रामचंद्र जी त्यही गया। लक्ष्मण नारायणै हुन् भनी बुझी डर भई शक्तिले छाडिदियो। रावण मूर्छा पर्याको पनि उठी उ बखत फेर धनुर्बाण लियो। सीतानाथ जगन्नाथ प्रभु पनि हनुमान वीरका काँध महा। चढ्नु भो लड्न मन शुभ गरिकन लिनु भो फेर धनुर्बाण तहाँ। टंकार खुप धनुको गरी हुकुम भो उम्केर जालास कहाँ। तेरा बन्धु निभाइयो रण महा मार्छु तलाई यहाँ। रावणले यी वचन सुन्यो र बीज वाफ भैरिस मनैमा लियो। हान्यो श्री हनुमानलाई सरले घाउ लगाइदियो। घाउ श्री हनुमानका शरीरमा देख्नु भया थियो जसै। सारै रिस उठी काल रुद्र सरिका ठाकुर हुनु भो तसै। घोडा रथ ध्वज सुत शस्त्र धनु सब छत्रै पताका पनि। काटी रावणलाई हान्नु पनि भो मूर्छा परोस्यो भनी। लाग्यो बाण रघुनाथको र त्यही त्यो मूर्छा तुरुन्तै पर्यो। हातैमा धनु थाम्न शक्ति नहुँदा हातैदेखि भैमा झर्यो। यही बीचमा शिरका किरीट सरले काटी खसाली दिया। रावण का सबसे किसान प्रभुजीले खौचेर त्यही लिया। बाधा रावणलाई खुब सिद्ध भयो बिदा प्रभुले पनि। अहिले जागरमा भनिदिनु भयो भोलि लडौँला भनी।
सेखी सान रतिभर तान रहँदा रावण मर्या झैं भयो। लाज मानिकन लड्न शक्ति नहुँदा फर्केर घरमा गयो। लक्ष्मण मूर्छित झैं भयार रघुनाथ शोक गर्न लाग्या हरि। जस्तो मानिस गर्छ सोही रीतका चेष्टा अनेकौं गरी। लक्ष्मणलाई बचाउन फेरि हनुमान ल्याऊ औषध भनी। हुकुम भो रघुनाथको त्यही हुँदा दौड्या हनुमान पनि। औषधि लिन गया जसै त हनुमान चाल पाई रावण पनि। रात्रिमा उठी काल नेमिसित गो केही विघ्न पारौं भनी। राजा रावणलाई रात्रि बिचमा देख्यो अकस्मात जसै। सम्मान खुब गरी ताई हाजिर ढो यो काल नेमी तसै। मैले क्या गरौं किन आउनु भयो यो राति एक्लै यहाँ। यो बिन्ती सुनिकन काल नेमिसित सब विस्तार बतायो तहाँ। यस्तो भो सुन काल नेमी अहिले लक्ष्मण गिर्याका थिया। तिनलाई पनि फेरि बचाउन ठुलो रामचन्द्रले सुर लिया। औषध लिन भने राजा हनुमान द्रोणाचलैमा गयो। औषध ल्याउन विघ्न पार तिमीले लौवा जाऊ बेला भयो। मायाले मुनिवेश धरेर हनुमान लाई भुलाई गई। सक्न्या छौ तिमीले भुलाउन ठुलो योगी सरीका भई। यस्तो रावणले हुकुम जब दियो लो विघ्न गर्जा भनी। राम ईश्वर बुझी कालनेमी बिरले कै बिन्ती पार्यो पनि। यति हित बुझी बिन्ती गर्छु अधिराज हितै भन्यो यो भनी। मेरो बिन्ती सदाई बक्सनु होस् होला ठुलो हित पनि। ज्यानको आशा पनि कति छैन अधिराज दिनै छु यो ज्यान पनि। जितिन्या तर छैन जानै त हुन् 14 भुवनका धनी। भाइ बन्धु मराई बाँचिकन पो क्या शोक एक्लो भई। ईश्वर हुन पर रामका शरणमा अहिले तुरुन्तै गई। सीता सुम्पिदिहाल राज्य पनि यो देऊ विभीषण गरुन्। खुसी भइकन आजदेखि रघुनाथ तिम्रा विपत्ति हरुन्। जाऊ लौ बन मार लेऊ मनमा आत्मै विचारको मति। मायाले त भुलाउँछिन् जगतमा यस्तै छ तिनको गति। आत्मा चिन्नु अवश्य पर्छ महाराज एकाग्र भई ध्यान गर्धरी। आत्मा चिन्न समर्थ होइ न सक्या राम भज्नु एक मन गरी। कौस्तुभहार किरीट केयूर अनेक भूषण शरीरमा धरी। आफ्ना यही हृदयार बिन्द बिचमा राखेर धूप ध्यान गरी। सीताराम कन भज्नु पर्छ अधिराज राम हुन् जगतका पति। ईश्वर जानी अवश्य छोड तिमीले यस्तो विरोधको मति। यति बिन्ती गरेर चुप रह्यो त्यो काल नेमी तहाँ। अमृत तुल्य वचन सुन्यो तपनि त्यो लिन्थ्यो अधमले कहाँ। रावणले तरिसाई त्यसकन तहाँ झर्न मार्न मन शुभ धर्यो। मार्नै मन बुझी काल नेमी बिरले फिर बिन्ती तहाँ गर्यो। यस्तो क्यान गरी सानी हुन्छ अधिराज अहिले तहाँ मै गई। सरकारको सब काम बन्द छ भन्या जान्छु तयारी भई। यति बिन्ती गरेर त्यही बिचमा उठेर दौड्यो पनि। लाग्यो गर्न उपाय फेरि हनुमान फिर्नै नपाउन् भनी। रस्तामा गई एक तपोवन असल त्यसले तयारी गर्यो। मायाले फुलकार फल सहितका वृक्षादिले वन भर्यो। एक आश्रम पनि कल्पना त्यही गर्यो आफै मुनिवर बनी। त्यसै आश्रममा बसो र हनुमानलाई छलौला भनी। त्यसका शिष्य अनेक थिया वरिपरि तही हनुमान गया। क्या देख्या अघि आश्रमै पनि यहाँ थिएन भन्दा भया। कसको आश्रम हो बुझी जलपी जालाम जल्दी भनी। बुझ्नै खातिर त्यही आश्रम विषय पहुँच्या हनुमान पनि। योगी झैं भई काल नेमी शिवको पूजा विधानले गरी।
कुन रीतले हनुमानलाई ठगुला भन्याई राधा धरी थियो आश्रममा र दर्शन गरौँ भन्याई राधा धर्या योगेश्वर बुझी भक्ति राखी हनुमान जुले नमस्कार गर्या दूत हूँ श्री रघुनाथ को हनुमान भन्छन् मलाई पनि औषध ल्याउनको हुकुम प्रभुजी को हुँदा माया भनी सब वृत्तान्त गराएर जल पिउनको इच्छा बहुतै थियो पूजा जल हनुमान लिएर खुसी भई त्यसले तहाँ जल दियो आऊ फल फूल खाऊ पिऊ हनुमान ठण्डा छ यो जल पनि साह्रै हतपत गर्नु छैन तिमीले कहिले मजाला भनी योगी हूँ सब जान्छु म अहिले रामले नजर खुप गरी लक्ष्मणलाई बचाई सक्नु बक्सनु भयो सम्पूर्ण बाधा हरि वानरको पनि फौज सब खडा सब भयो यति भने थियो जसै तिर्खा मेटिन्या नदेखि जलले बोल्या हनुमान तसै तिर्खा ज्यादी छ जल कमी छ यतिले मेटिन्न तिर्खा पनि धेरै जल छ कहाँ बताउनुहोस् उहाँ म खाला भनी सुन्यो हनुमान कायरै वचन कोही एक तलाउ थियो त्यो देखाउन लायक अगुवा शिष्य पठाइदियो अहिले जाऊ र जल पिएर हनुमान फर्केर आऊ यहाँ यही मन्त्र म दिन्छु त्यो सुनि गया मिल्ने छ औषध तहाँ सुन्या श्री हनुमान रे रही वचन वेश हो अवश्य लो भनी पहुँचा जल्दी तलाउ मार हनुमान बिरले पिया जल पनि तहाँ त्यही तलाउ भित्र मकरी कही एक बस्याकी थिइन् खैची हनुमानलाई निहुला भन्या ठुलो सुरली च्यापु च्याती पछाडि तही मकरी लाई निभाया जसै स्त्रीको सुन्दर रूप बन्यो र विनती त्यो गर्न लागि तसै स्वर्गैमा मत अप्सरागी थिया नाम धन्यमाली थियो ब्राह्मण का सरापले मकरीको रूप यो बनाइदियो त्यसै रूपकन मारी बक्सन हुँदा आपत्ति मेरा गई जान्छु स्वर्ग विषय म फेरि हनुमान जस्ता कि तस्ती भई अर्को बिन्ती म गर्छु अर्ती सरीको त्यो हो हजुरको खुनी जसलाई मुनि भन्नुहुन्छ हनुमान थियो कहाँ त्यो मुनि औषध लिन गएछ आज हनुमान लोभिग्न गर्जा भनी आज्ञा रावणले दियो र बलवान त्यो काल नेमी पनि विघ्नै गर्न भनेर आई अहिले त्यो चाल त्यसले गर्यो त्यसलाई तै मार औषधि पनि लिजाऊ बेला टर्यो यो बिन्ती गरी इन्द्रका हजुरमा त्यो धन्यमाली गई आश्रममा हनुमान फिर्याउई बखत केही नजान्या भई देख्यो हनुमानलाई नजिकै आइपुग्याको जसै मेरो काम अब सिद्ध गर्छु भनी जो बोल्न लाग्यो तसै अहिले दिन्छु म सिद्ध मन्त्र हनुमान त्यो मन्त्रले हो भनी देउलो गुरु दक्षिणा पनि ठुलो मेरा गुरु हो भनी छल छाम काई वचन सुन्यार हनुमान बिरको ठोरिस पनि आना मुड्की उठाई तै बीचमा लो दक्षिणाले भनी पायो चोट तै मुड्कीको र मुनि भेष त्यसको तुरुन्तै गयो जस्तो राक्षसको स्वरूप अघि थियो सोही स्वरूपको भयो माया राक्षसको अनेक तरहका त्यो गर्न लाग्यो जसै हान्या मुड्की उठाई फेरि शिरमा ताही मर्यो त्यो तसै यति काम गरेर जल्दी हनुमान द्रोणाचलैमा गया पर्वत बोकी तुरुन्त फर्की सहजै दाखिल प्रभु थियौं भया खुसी खुप रघुनाथ तहाँ हुनुभयो औषध से सुसेणले गर्या बाधा लक्ष्मणका सबै जति थिया त्यही औषधिले हर्या रावण माथि दगा धरेर सहजै लक्ष्मण उठ्या थ्या जसै बाँच्या भाइ दया गरेर हनुमान भन्ने हुकुम भो तसै संग्रामको मतलब गरेर प्रभुजी सामने हुनुभो तहाँ बानरको पनि फौज सबै अघि सर्यो उजन रहन्थ्यो कहाँ सर्प जस्तै सर्प गिराउँछन् गरुडले सोही तमासा गरी रावणलाई गिराए बक्सन हुँदा गिरेर मूर्छा परी
उठी दुख बहुत पाई मनले हरि गया को थियो। श्री रामचंद्र जी को प्रचंड बल त्यो बुझी लहड़ खूप लियो। बेस सिंहासनमा बसी सकल बीर राखी सभा खूप गरी। लाग्यो भन्न मर सुहेर बिरहो राम का गाड़ी परी। राम नारायण हुन् अवश्य बुझी गयो 14 भुवन का धनी। मानिस को अवतार लिया प्रभुजीले मार्छन् मलाई पनि। मानिस देखि त मर्नु पर्छ मैले ब्रह्माजी को वर छ यो। मानिस भई रघुनाथ सर्यागी भन्या काल टार्न सक्ने छको। राजा वीर आरण्य सूर्य कुलमा वही एक महात्मा थिए। मैले व्यर्थ विरोध गर्या रौ बखत तिनले सराप यो दिया। मेरा वंशमा अवश्य अवतार नारायणैले लिनन्। तेरो राक्षस वंश मारी सहजै तलाई मारी दिनन्। दिया यति सराप तेस बखतमा राजा बीती पो गया। स्नेही पूर्ण गराउन कनया श्री राम तैयारी भया। सोही पूर्ण गराउन कनया श्री राम तैयारी भया। आया श्री रघुनाथ मलाई अहिले मार्नै राधा धरी। मार्छन् निश्चय आज मर्छु सहजै राम का गाडी परी। भाइ मूर्ख छ कुम्भकर्ण अजतक यस्तो पर्यो तापनि। सुतेको छ उठाइ ल्याऊ अहिले चाँडो हुकुम भो भनी। हुकुम पाई बडा बडा वीर गया ल्याऊ उठाए भनी। पहुँची जल्दी उठाई झट हजुरमा ल्याई पुर्याया पनि। पाउमा परे कुम्भकर्ण बलवान सामने बसे थियो जसै। रावणले पनि दिन वचन गरी सबै विस्तार सुनायो तसै। हे भाइ सुन कुम्भकर्ण अहिले आपत मलाई पर्या। छोरा नाति समेत बडा वीरहरू अहिले बहुतै मर्या। प्राणको अन्त्य हुने बखत भइ गयो बाँच्न उपाय कहू। राम बैरी बलवान बुझिन्छ तिमिलो साथै चनाखा रहू। गम्भीर यही समुद्रमा पनि सहज सागु लगाई तरयो। बानरको सब फौज समेत तिर यहाँ धेरा वीरहरूको नाश गर्यो। बानर देख्छु म वीर अनेक तरहका सुरा लडाकी बडा। हाम्रा लस्करमा अनेक वीर मर्या बानर सबै छन् खडा। तिनको नाश गरी बक्सनु गरी सक्नु देख्दिन यहाँ कौन उपाय गरी। नाश तिनको तिमीले गराऊ अहिले चाँडो अगाडि सरी। रावणले वचन विलाप सरिका बोली सके थियो जसै। आँसु खुपसित कुम्भकर्ण र तहाँ बिन्ती गर्यो यो तसै। मैले क्या गरौँ बिन्ती आज अधिराज पहिले गर्या थ्या पनि। राम नारायण हुन् सीता प्रभुजी की हुन् योग माया भनी। मेरो बिन्ती सोधेन उस बखतमा मेरो बिन्ती सधेन उस बखतमा जन खूप रिसानी भयो। त्यसैको फल हो अवश्य अधिराज यो वीरको ज्यान गयो। एक दिन पर्वत का ऊपर शिखरमा थियाम रात्रि महा। नारद जी कना मध्य रात्रि बिचमा देख्या अकस्मात तहाँ। सोध्या अनुभव हजुर किन यहाँ जानु छ कहाँ भनी। मेरो बिन्ती सुनेर सब ऋषिले विस्तार बताया पनि। विस्तारै लौ सुन कुम्भकर्ण अहिले जितेर सब लोक लियो। इन्द्रादिहरूलाई दुःख तिमीले अत्यन्त बर्ता दियो। सब इन्द्रादिति विष्णुका हजुरमा पहुँची शरणमा पर्या। यस रावण कण मारिदेऊ भगवान भन्यात बिन्ती गर्या। ब्राह्मणको वरदान छ मर्नु तैले मानिस देखिन् भनी। मानिस भइकन मारी बक्सनु होस् मर्न्या छ रावण पनि। यति बिन्ती गरेर देवगण सब पर्या पाऊ पर्या थ्या जसै। सोही रीतसित मारौँला भने हुकुम श्री विष्णुको भो तसै। सोही बखत परिपूर्ण गर्न रघुनाथ अहिले तयारी भया। मार्नै छन् तिमीलाई निश्चय भनी उठेर नारद गया। तस्माद अवश्य रघुनाथ कन देव जानी। यी बैरी हुन् भनी यहाँ रतिभर नमानी। यो बैर भाव तिमीले अब छाडिदेऊ भक्ति गरिकन भजन गरी आज लेऊ।
भक्ति मुख्य छ सर्व साधन महा भक्ति छ सब ज्ञान दिन्या भक्तिले सब हुन्छ दुनिया ओ नित्य जानी लिन्या भक्तिहीन भई काम गर्छ भन्या त्यो निष्फलै हो भनी जानी श्री रघुनाथ का चरणमा भक्ति लगाऊ पनि हजारन अवतार छन् प्रभुजी का राम अवतारले सरी अर्को छैन भजन गर्यो पनि भन्या जसका भजनले गरी जाला दुःख कतै नपाई सहजै संसार सागर तरी सोही ठाम पुगी जान्छ पूर्ण रूपले जहाँ रहन्छन् हरि जो रामचन्द्र तिर रात दिन चित्त धर्दछन् रामकै चरित्र पढी कुपसित मग्न पर्छन् तिनका ती कर्म वशका सब पाप छुट्छन् वैकुण्ठका सकल सौख्य तिनै त लुट्छन् सुन्यो बिन्ती र कुम्भकर्ण वीरका सारे रिसायो पनि लाग्यो भन्न तलाई डाकिकन यहाँ सारै सुन्न देलास भनी लाग्यो भन्न तलाई डाकी यहाँ ज्ञान सुन्न देलास भनी जस्तो भन्छु म सोही मान्नु छ भन्या गर युद्ध सामने सरी सुत्नाको मतलब पो पनि भन्या जासुत पलङमा परी रावणका यी वचन सुनेर अहिले सारै रिसाया भनी कोही उत्तर नगरी उठिकन गयो खपु लड्न आट्यो खुब लड्न आट्यो पनि पर्खाल नागी गयो र लड्न कनसुर बाँधी करायो जसै कालै तुल्य बुझेर बानरहरू सारे डराया तसै वीर वीर बानरलाई पक्री मुखमा हाल्दै र निल्दै गयो प्वाख लागिकन पर्वतै उडी तहाँ आई गया झाई भयो प्वाख लागिकन पर्वतै उडी तहाँ आई गया झै भयो सक्था कुन अघि टिक्न त्यस बखतमा त्यसका अगाडि सरी वानरको सब फौज तहाँ हटी गयो सारे सकसमा परी दाजु भनी त्यही विभीषण भेट्न आया पाऊँ परिकन बहुत गिरी बिन्ती लाया कान्छो विभीषण महु करुणाम पाऊँ लंका महामकन बस्न मिले न ठाउँ सीता नराख घरमा तिमी सुम्पिदेऊ रामचन्द्रलाई परमेश्वर जानिलेऊ बिन्ती गर्या यतिर लात पनि मारी लिया निक्लेर जा भनी मलाई निकाली दिया चार मंत्री साथली निक्ली मैं यहीं आया श्री राम का शरणमा परिबिन्ती लाया ठुलो दया गरी लिया प्रभुले मलाई आजकल खुसी छु रघुनाथसित बस्न पाई बिन्ती विभीषण जी को जब सुनि लियो भाई चिनिकन खुसी भई काख लियो भाई चिरंजीवी रहा तिमी देव जानी रामचंद्र को गर भजन अति हर्ष मानी खूब भक्त छौ बुझिलिया तिमी भाइलाई भन्या भन्थ्या चिन्हेर अघि नारदले मलाई साँच्चै भयो तिरिसिरे जति भो भन्याको प्रत्यक्ष देख्छु तिमी भक्त बडा बन्याको भाइ विभीषण भैर रहु जल्दी जाऊ परै रहु जल्दी जाऊ संग्राम का बखतमा नजिकै नआऊ यस्ता वचन सुनि बिदा भई फर्की आया थामी न सक्नु भई आँसु पनि खसाया बिदा भई जबत्ता विभीषण फिर्या यो फौज गिराऊं भनी बिदा भई जबता विभीषण फिरा यो फौज गिराऊं भनी लाग्यो घुम्न र कुम्भकर्ण बिरले धेर फौज गिरायो पनि वानरको सब फौजलाई बलले चित्तै र मिच्दै गयो को सक्थ्यो अघि टिक्न त्यस बखतमा
खूब दस्त पार्दो भयो। मुदगर हात लिएर यही रितले त्यो घुम्न लाग्यो जसै। फौजको नाश बहुतै गर्यो र रघुनाथ साह्रै रिसाया तसै। वायव्यास्त्र उठाई मुदगर समेत हातै खसाल्छु भनी। हान्या श्री रघुनाथले र सहजै काटी खसाल्या पनि। गिर्यो हात जब कुम्भकर्ण वीरको मुदगर सहितको तहाँ। ठुलो शब्द गरेर फेरि रिसले तायो प्रभु छन् जहाँ। सालको वृक्ष उखेली हान्न भनी त्यो आयो नजिकमा जसै। त्यही हात पनि काटी बक्सनु भयो बानर खुब भया खुस तसै। हातै गिरा जब दुवै तब खूप करायो। सारे रिसाई रघुनाथतिर दौडी आयो। फेर अर्धचन्द्र सरिका दुई बाण लिया। गौडै पनि सहज काटी खसालिदिया। हात पाउँ केही नहुँदा अति दुःख पायो। मुख बडा रामकन निलु भनी घिस्रियायो। रामचन्द्रले पनि खुस मुखै भरी बाण हान्या। त्यो देखि फौजहरूले अति हर्ष मनाया। यही रित गरेर अघिबाट थला बसाया। फेर हानि इन्द्र सरले शिर नै खसाया। ढोका थुन्यो सहरको शिरले त ताहाँ। गिडो प्रिगैकन पर्यो र समुद्रमा। ग्रहादि जन्तु मिची नाश बहुतै गरायो। इन्द्रादि देवगणको पनि ताप हरायो। खूब पुष्पवृष्टि रघुनाथ पर खसाया। रामलाई भेट्न भनी नारद ताही आया। नारदले स्तुति खूब गर्या प्रभुजीको नारायणै हुन् भनी। भोलिदेखि हुन्या कुरा जति थियो सो सब बताया पनि। हे नाथ वीर यही कुम्भकर्ण वीर हो यो ता सहजमा मर्यो। खुबै वीर अब इन्द्रजित छौसको लो भोलि बेला भयो। भोलि मर्दछ इन्द्रजित पनि यहाँ लक्ष्मणजीका हात परी। आफै मार्नु हुन्या छ रावण भन्या पर्सी लडाई गरी। देख्ने छन् मुनिदेव सिद्ध गणले त्यो सब तमासा भनी। नारद ताही विदा भइकन गया फेर ब्रह्मालोकमा पनि। रावणले पनि कुम्भकर्ण त मर्यो भन्ने सुने थियो जसै। सारै दुःख परि विलाप पनि गरी मूर्छा पर्यो खुब तसै। रावणलाई बुझाउन कन अघि त्यो इन्द्रजित वीर सर्यो। जल्दी बिन्ती गर्यो खडै छु म छँदै कुन्ताप हजुरमा पर्यो। शत्रुको भय आज कति नरहोस् यी शत्रु मै मारुला। सब शत्रुहरू मारी तप हजुरको चाँडै सहज टारुला। होम गर्छु म निकुम्भिला स्थलमा अहिले तुरुन्तै गई। होम सम्पूर्ण गरेर मलाई अहिले अग्नि प्रसन्नै भई। दिन्या छन् हतियार तिनै लिगई संग्राम गर्छु जसै। कुन सामने भई टिक्छ त्यस बखतमा सब ध्वस्त हुन्छन् तसै। यति बिन्ती गर्यो र होम गरौँ भनी उठेर जल्दी गयो। भक्ति राखी निकुम्भिला स्थलमा होम गर्न लाग्यो भयो। सुन्या त्यो समाचार विभीषणजीले होम गर्न लाग्यो भनी। सो विस्तार रघुनाथका हजुरमा गई बिन्ती गर्या पनि। अहिले हे रघुनाथ इन्द्रजितले होम गर्न लाग्यो भनी। सुन्या यो सुनि बिन्ती गर्न अहिले आया हजुरमा पनि। होमको त विघ्न त गर्नुपर्छ रघुनाथ होम सिद्ध पार्यो भन्या। राक्षस गण जिति सक्नु छैन अहिले यी सब अझै यही बन्या। लक्ष्मणलाई मलाई बक्सनु होस् हुकुममा जान्छु तहाँ। मार्छन् लक्ष्मणले अवश्य अहिले त्यो बाँच्न सक्ला कहाँ। यति बिन्ती सुनि हुकुम हुन गयो जान्छु म मार्छु भनी। फेरि बिन्ती गर्या विभीषणजीले यस्तो छ यो वीर भनी। खाँदै कत्ति नखाई कत्ति नसुती रात दिन नियम खुब गरी। जसको बित्छ 12 वर्ष ऊ पुरुष
तेरा अगाडि सरी। तेरो प्राण लिन्या छ यो छ वरदान, यस्तो हुनाले गरी मारि सक्नु कदापि छैन अहिले कोही अगाडि सरी। रात दिन कति नखाई कति नसुती यस्तो रहेको यहाँ, लक्ष्मण छन् अब लो हुकुम दिनुहोस् त्यसलाई मारुन् तहाँ। ईश्वर प्रभु हौ रघुनाथ यी भाइका, लक्ष्मण यी शेष हुन् करुणा जनाई। ईश्वर प्रभु हौ रघुनाथ यी भाइ, लक्ष्मण त शेष हुन् करुणा जनाई। भूभार हर्न कन जन्म लियो, यो रूप भजन गर्न बनाइदियो। साँचो बिन्ती गर्यो म जान्छु सबै, यो वीर छ यस्तो भनी। साँचो वीर गर्यो म जान्छु सबै, यो वीर यस्तो भनी। हिँड्दै देखि नखाई कति नसुती लक्ष्मण रहेको पनि। जानी जानी म चुप रह्या किन भन्या, लाग्ने छ यो काम भनी। उत्तर यति तहाँ विभीषण जी का सामने हुकुम भो पनि। लक्ष्मणलाई पनि हुकुम तही भयो, भाइ तयारी भई। केही फौज पनि साथमा लि तहाँ अहिले तुरुन्तै गई। चाँडै प्राण लि हाल इन्द्रजितको जान्छन् विभीषण पनि। सबको छिद्र बताउनन् बखतमा यस्तो छ यहाँ भनी। हुकुम यो रघुनाथको सुनिधुन लि तयारी भया। राम का पाउ समाई लक्ष्मण तहाँ केही बोल्न लागि गया। मेरा बाण भयो इन्द्रजित वीरको प्राणलाई जल्दी हरि। पाताल भोगवतीमा पुगी तहाँ निर्मल हुनन् स्नान गरी। यति बिन्ती गरी घुमी वरिपरि लक्ष्मण चरणमा पर्या। बिदा भई रघुनाथका हुकुमले साइतै तुरुन्तै गर्या। यही फौजले जाम्बवान र हनुमान अंगद साथमा गया। पहुँचा जल्दी र इन्द्रजित वीरका फौजलाई देख्दा भया। हुकुम सिरो पर धरिकन जल्दी पहुँची, लक्ष्मण अघि जब सर्या धनुलाई खौची। लस्करहरू पनि अगाडि सारेर धाया। तहाँ विभीषण अतिसरी बिन्ती लाया। कालो मण्डल देखिन्छ हिजो, त्यो हो फौज वीरको। टुक टुक पारी गराई बक्सनु हवस सब वीर शरीरको। अहिले जल्दी नहानी बक्सनु भया, होम सिद्ध गर्न्या छ यो होम सिद्ध गयो भन्या हुँदी कसै जिति नसक्नु छ त्यो। त्यसै फौजलाई गिराई बक्सनु भया, त्यो इन्द्रजित वीर पनि। होम छोडिकन आउँछ यहाँ, त्यो फौज गिरायो भनी। यति युक्ति तहाँ विभीषणजीले बिन्ती गराया थ्या जसै। लक्ष्मणले पनि सैन्यमाथि सरको वर्षा गराया तसै। वानरले पनि वृक्ष पर्वत शिला फौजमाथि फ्याँका था जसै। राक्षसको पनि फौज अघि सरी खुब लड्न लाग्यो तसै। लक्ष्मणले सरले अनेक तरहले मार्यो र नास्यो पनि। सारै क्रोध गरेर इन्द्रजित वीर होम छोडी आयो अनि। पक्का भेष रथमा चढी धनुली सामने अगाडि सरी। लाग्यो लक्ष्मणलाई भन्न भएर मेरा अगाडि परी। आँटिस मर्न भन्यो र ताही नजिकै थिया विभीषण पनि। तिनलाई पनि खुब भन्यो त कुलले शत्रु अधम होस् भनी। यति भन्यो र रिसले रथमा बस्याको, सबलाई जित्न भनी कम्मर खुब कस्याको। यही नटेरी अरु बानरलाई हेला, सारै गराइकन भन्छ परेर फेला। बाण हानी प्राण सबको म हरेर लिन्छु, तिम्रो शरीर पृथ्वीमा म गिराइदिन्छु। यस्ता वचन सुनिती लक्ष्मणजी रिसाया। हान्या र बाण तही झट्ट थला बसाया। मूर्छा पर्यो दुई घडी र जुरुक्क उठ्यो।
लाल लाल नजर गरी रिसाई अगाडि टुट्यो। लाल लाल नजर गरी रिसाई अगाडि छुट्यो। मेरो पराक्रम रति नबुझेर पहिले, हानिस पराक्रम तँलौ बुझिले न अहिले। यति भन्यो र मनले अति वीर मानी, लक्ष्मणजीलाई तही साथ सरजल्दी हानी। 10 बाणले त हनुमान वीरलाई हान्यो, झन मुख्य शत्रु त विभीषणलाई ठान्यो। हान्यो फेर 100 सर विभीषण उपर, यति गरेर जसै हान्यो फेर 100 सर विभीषण उपर, यति गरे थियो जसै। काट्या लक्ष्मणले कवच शरीरको त्यो इन्द्रजितको तसै। 1000 सरकन हानि लक्ष्मणजीका गाथा कवचको पनि, टुकटुक पारी गिराउँदो तही भो। टुकटुक पारी गिराउँदो तही भयो, मेरो गिरायो भनी। लक्ष्मणले पनि फेर 5 सरले घोडा र रथ सुत धनु काटी बक्सनु भयो। उसै बखतमा अर्को उठायो धनु, फेर त्यसै धनुलाई काटिदिनु भयो। 3 बाणले फेर धनु लियो लक्ष्मणलाई धेर सरले, छान्यो छिटो क्या भन्यो। लियो लक्ष्मणलाई धेर सरले, हान्यो छिटो क्या भन्यो। बाणैले गरी सब भर्यो 10 दिशा, बानर सकसमा पर्या। लक्ष्मणले पनि इन्द्रजित वीरको प्राण लिन मन शुभ गर्या। जुन इन्द्रास्त्र थियो यी धनुमहालाई अगाडि सर्या। चिन्तन श्री रघुनाथको गरी तहाँ जल्दी प्रतिज्ञा गर्या। धर्मात्मा यदि सत्य दशरथ रथी छन्, उन्नाथ जगतका धनी। साँच्चै ताब इन्द्रजित यही मरोस्, यसै सरैले भनी। छोड्या बाण र इन्द्रजित वीरको शिरै खसाया जसै। इन्द्रादिहरू पुष्पवृष्टि खुसी भई खुब गर्न लाग्या तसै। हर्षैले नगरा बचा पृथ्वीको, जुन भारी हो यो तसै। हर्षले नगरा बजा पृथ्वीको, जुन भारी हो त्यो गयो। हर्षले जय शब्दको ध्वनि पनि तहाँ खुबै भयो। हर्षैले जय शब्दको ध्वनि पनि तहाँ बहुतै भयो। लक्ष्मणले पनि शङ्खको ध्वनि र खुब टङ्कार धुनको गर्या। वानरले बहुतै गर्या स्तुति तहाँ, आनन्दमा सब पर्या। लक्ष्मणजी सब फौज लिएर रघुनाथ जुका हजुरमा गया। पाउमा परिदण्डवत गरी तहाँ सब बिन्ती गर्दा भया। खुसी खुब हुनुभयो सुनेर रघुनाथ, हुकुम भयो बेस गर्या। खुसी खुब हुनुभयो सुनेर रघुनाथ, हुकुम भयो बेस गर्यो। मार्यो इन्द्रजितै ताज तिमीले, सब शत्रुको मूल हर्यो। मेरो शत्रु अवश्य छैन अब वीर, जुन वीर हो सो गयो। त्यस रावण मार्नलाई सजिलो, के वीर मार्दा भयो। अहिले युद्ध हुँदा म मार्छु सहजै, भन्या हुकुम यो भयो। सब समाचार सुनेर रावण पनि मूर्छा परी गयो। धन्यवाद।